नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल। भनिन्छ नि, हाड नभएको जिब्रो चिप्लिन्छ। जिब्रो चिप्लिँदा इमान खुस्किन्छ, इज्जत भाँचिन्छ, नैतिकता मर्किन्छ, प्रतिष्ठामा चोट लाग्छ र इमेज बिग्रिन्छ। आज हामी जिब्रो चिप्लिने समस्या भएका केही नेपाली सेलिब्रिटीहरूको बारेमा चर्चा गर्दैछौँ। नेपाली कला क्षेत्रका धेरैजसो कलाकार अभिनयलाई लिएर भन्दा पनि बोलीलाई लिएर चर्चामा आउने गरेका छन्। कोही होस नपुर्याएर बोल्दा विवादमा तानिएका छन् भने कोही बढी बोलेर। बोलीका कारण विवादमा आएपछि कलाकारहरूले भने माफी माग्दै जिब्रो चिप्लिएको बताउने गरेका छन्। नेपाली सिनेमाकी चर्चित अभिनेत्री प्रियङ्का कार्कीदेखि हास्य कलाकारबाट नेपाली फिल्ममा प्रवेश गरेकी दिवाश्री निरौला समेत आफूले दिएको अभिव्यक्तिका कारण विवादमा परेका छन्। जिब्रो चिप्लिने समस्यामा नायिकाबीच होडबाजी चलिरहँदा प्रियङ्का कार्कीले हालसम्म भने सबैलाई पछाडि पारिरहेकी छन्। अहिलेकी चर्चित अभिनेत्री हुन् प्रियङ्का कार्की। उनले जिब्रो चिप्लिने विषयमा सबैलाई पछाडि पारेकी छन्। हरेक अन्तर्वार्ताहरूमा उत्साहित देखिने कार्कीले एक अन्तर्वार्तामा आफू युके युएस धेरै पटक गइसके तर अमेरिका भने पहिलो पटक आएको बताएकी थिइन्। सो भिडियो सार्वजनिक भए लगत्तै उनी सामाजिक सञ्जालमा हाँसोको पात्र बनेकी थिइन्। तपाईँको यो अमेरिका कति पटक हो? अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि। जहिले बिजी भइरहेको बेलामा परिरहेको थियो। सो लगभग हरेक जसो अन्तर्वार्तामा कार्कीको जिब्रो चिप्लिएको नै हुन्छ। यस्तै अर्को अन्तर्वार्तामा पत्रकारले राजधानी कुन जिल्लामा पर्छ भनेर प्रश्न गर्दा कार्कीले हाँस्दै काठमाडौँ भनिन्। त्यसपछि काठमाडौँ कुन जिल्लामा पर्छ भन्ने प्रश्नमा उनले बागमती भनिन्। छोटो समयमा दर्शकको मन जित्न सफल नायिका प्रियङ्का कार्कीले अन्तर्वार्ताको समयमा जोसको साथमा होस गुमाएको देखिन्छ। कैयौँ पटक जिब्रो चिप्लिएका कारण नायिका कार्की सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहेकी छन्। चर्चित गायिका आस्था राउतले पनि गएको माघमा चर्को आलोचना खेप्नु परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुरतर्फ उड्ने तयारीका क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको बताउँदै राउतले प्रहरीलाई फेसबुक लाइभमा तथानाम गाली गरेकी थिइन्। विमानस्थलमा आफूलाई महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै राउतले प्रहरीलाई डन्ठे, पिउसा, पिउपा, बन्दुके जस्ता शब्द प्रयोग गरी रिस पोखेकी थिइन्, जसका कारण उनी विरुद्ध पक्राउ पूर्जी समेत जारी गरिएको थियो। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा, पुलिस पुलिस हो कि पुलिस हो कि के हो, होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन, ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस दर्शन हजुर गर्ने तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाहीनी, पिउसो, पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। चौतर्फी आलोचनापछि राउतले फेसबुकबाट भिडियो डिलिट गर्दै माफी मागेकी थिइन्। नेपाली फिल्मकी सबैभन्दा महँगो नायिकाको सूचीमा पर्न सफल अभिनेत्री पूजा शर्मा हालै दिएको एक अन्तर्वार्ताका कारण चर्चामा आएकी छन्। उक्त टेलिभिजन कार्यक्रममा उनलाई नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् भनेर प्रश्न गरिएको थियो, जसमा उनले 14 जिल्ला र 72 प्रदेश भनेकी थिइन्। अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्? 72 फोन फ्रेन्ड गर्ने प्रदेश ल, नेपालमा कतिवटा प्रदेश छन्? ल प्रदेश छोडौँ, ल कतिवटा जिल्ला छन् त? ल जिल्ला त के अरे 14 जिल्ला। आफ्नो देशको जिल्ला र प्रदेशबारे सामान्य ज्ञान पनि नराखेको भन्दै अहिले उनको सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना भइरहेको छ। मानिसहरूले आफ्नो देशको बारेमा सामान्य ज्ञान जो सुकेले पनि राख्न पर्ने भन्दै पूजालाई गाली समेत गरिरहेका छन्।
आश्रय टेलिश्रृङ्खला तितो सत्यबाट चर्चामा आएकी दीपाश्री निरौला अहिले फिल्ममा समेत व्यस्त देखिन्छन्। तर केही दिन अघि टेलिभिजन कार्यक्रममा उनले दिएको एक अभिव्यक्तिले भने उनको चर्को आलोचना भएको छ। राजेश हमाल महानायक भएका छन् भन्ने प्रश्नमा दीपाश्रीले जवाफमा राजेश हमाललाई महानायक स्वयं पत्रकारले बनाइदिएको हो भनेर प्रश्न गरेकी थिइन्। उनको आशय अनुसार राजेश हमाल महानायक नभएको बुझिएको थियो। यस अभिव्यक्तिपछि उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। त्यही छ ठुलो खेर राजेश हमाल महानायक हुनुभयो, महानायक दाइले बनाइदिनु भयो, होइन म पछाडि अरू प्राविधिक सङ्घले पनि बनाइदिन्छु, दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको हो, उहाँ हुँदैन भन्नुभयो नि, त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो हुनुहुन्छ र। आलोचनापछि आफ्नो गल्ती स्वीकार्दै उनले माफी समेत मागेकी छन्। विवादमा तानिएपछि दीपाश्रीको आग्रहमा टेलिभिजन च्यानलले युट्युबबाट उनको अन्तर्वार्ता हटाइदिएको छ। भारतले मिचेको नेपाली भूमि फिर्ताको विषयमा देशभर कुरा उठेको बेला विवादित अभिव्यक्ति दिएपछि नेपाली चलचित्रकी लोकप्रिय नायिका वर्षा राउतले समेत चर्को आलोचना खिप्नु परेको थियो। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा राउतले सीमाको विषय सरकारको रहेको र यसमा पत्रकारले नै झगडाको परिस्थिति खडा गरिदिएको बताएकी थिइन्। दुई देशका पत्रकार मिलेर झगडा पारिरहेका कारण आफूलाई भारतीय साथीसँग सामना गर्न अप्ठ्यारो परेको राउतले बताएकी थिइन्। देशको माया लाग्छ भन्नेमा ए होइन यो त यो हाम्रै हो तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त, यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त, यहाँ त झगडा झगडा पारिरहेछ कि, दुइटै जर्नलिस्ट मिलेर दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने, अरू इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ कि अहिलेको सिचुएसन चाहिँ। उनको यस अभिव्यक्तिपछि चौतर्फी आलोचना भएको थियो, जसका कारण वर्षाले आफूले भनेका कुरामा शब्द चयन राम्रो हुन नसकेकाले गलत अर्थ लागेको भन्दै माफी मागेकी थिइन्। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला र यदि यो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।